हामीले अर्ग्यानिक तपाईँको गाँजाको चाहिँ उत्पादन गऱ्यौँ भने त्यो हुन्छ. त्यसैले त्यो टेरिज्मको कुरा के कुरा छोडिदिउँ क्या, यो सबै कुरा एउटा प्रकृतिले दिएको वनस्पति शिवदेखि नै, शिव भगवान्देखि यो औषधि हो भनेर भनिएको विषय, वेदमा उल्लेखित विषय, अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो अस्ति 33 सालभन्दा अगाडिसम्म औषधिको रूपमा प्रयोग गरिरहेको खुल्ला भइरहेको विषय, त्यो एउटा वनस्पतिको विषयलाई लिएर AK-47 दिएर तपाईँको चाहिँ एटम बम हानेर टेरोरिज्म हुने कुरा चाहिँ अब हामीलाई मतलब भएन. अनि गाँजा एउटा प्रकृतिबाट उम्रेको हरियो बिरुवालाई यो चाहिँ टेरोरिस्ट हुन्छ, यो प्रयोग गर्यो भने, यो खेती गर्यो भने, यस्तो तर्कमा हामी जानु हुँदैन क्या.